मोबाइल स्वास्थ्य कार्यक्रममा नयाँ व्यक्ति दर्ता गर्ने तरिका। नेपाल सरकारले मातृ तथा बाल स्वास्थ्य सेवालाई अझै प्रभावकारी बनाउन मोबाइल प्रविधिको प्रयोग गर्दै आएको छ। मोबाइल स्वास्थ्य कार्यक्रम अन्तर्गतको सेवा सुरु गर्नको लागि सर्वप्रथम सेवा दिनुपर्ने व्यक्तिलाई मोबाइल स्वास्थ्य कार्यक्रममा नयाँ व्यक्तिको रूपमा दर्ता गर्नुपर्दछ। दर्ता गर्नको लागि महिला स्वास्थ्य स्वयंसेविकाले मोबाइलबाट नयाँ व्यक्ति दर्ता फारम पठाउनु पर्दछ। त्यसरी नयाँ व्यक्ति दर्ता फारम पठाएर प्राप्त भएको दर्ता नम्बर उक्त व्यक्तिको लागि मात्रै प्रयोग हुन्छ र पछि दिइने सबै सेवाको लागि त्यही दर्ता नम्बर नै प्रयोग गर्नुपर्दछ। अब हेरौँ रमा दिदीले नयाँ व्यक्ति दर्ता फारम कसरी पठाउनु हुँदो रहेछ। नमस्ते रमा दिदी, आज कताबाट हाम्रो घर आइपुग्नु भयो? नमस्ते सरिता, आज मैले आमा समूहको बैठकमा तिम्रो गर्व रहेको जानकारी पाएँ, त्यसैले म तिमीलाई भेट्न तिम्रै घर आएकी नि। बधाई छ है। धन्यवाद दिदी। तिमीलाई अहिले कस्तो छ? म आज तिम्रो स्वास्थ्यको बारेमा बुझ्न र तिमीलाई मोबाइल स्वास्थ्यमा दर्ता गरौँ भनेर आएकी। ए हो र दिदी, यो मोबाइल स्वास्थ्य भनेको चाहिँ के हो? अचेल हामी सबै गर्भवतीलाई मोबाइलबाट दर्ता गर्छौँ। त्यसपछि तिम्रो कहिले कहिले गर्भ जाँच गर्नुपर्ने हो, सुत्केरीको तयारी र सुत्केरी हुने अनुमानित मिति समेत सम्झना सन्देशका रूपमा मलाई मोबाइलमा ठिक ठिक समयमा जानकारी आउँछ। त्यही अनुसार म तिमीलाई स्वास्थ्य संस्था जान सम्झाउँछु अनि अरू सरसल्लाह पनि दिन्छु। तर मेरो सल्लाह सुनेर मात्र हुन्न नि, त्यही अनुसार तिमी पनि स्वास्थ्य संस्थामा जाँच गर्न ठिक समयमा जानुपर्छ है। ए हुन्छ नि दिदी, मलाई त कस्तो राम्रो लाग्यो। तिमी कति वर्ष कि भयो सरिता? 25। ए अनि तिम्रो पुरा नाम चाहिँ के हो रे? सरिता लामा। अनि तिम्रो यो पहिलो गर्व होइन त? हो दिदी। त्यसो भए सरिता लामा वर्ष 25 होइन त? हो दिदी। सरिता 25 वर्ष कि भइछिन्। उनीसँग बुझ्दा उनको यो पहिलो गर्व हो र योभन्दा पहिले उनी मोबाइल स्वास्थ्य सेवामा दर्ता भएकी छैनन्। सबैभन्दा पहिले म सरितालाई नयाँ व्यक्तिको रूपमा दर्ता गर्नको लागि आफ्नो सहयोगी पुस्तिका झिक्छु। त्यसपछि म मोबाइलको सन्देश लेख्ने ठाउँमा जान्छु। क लेखी खाली ठाउँ छोडी सरिताको उमेरमा 25 लेखी खाली ठाउँ छोडी सरिता लामा लेख्छु। त्यसपछि मोबाइल स्वास्थ्यको सन्देश पठाउने नम्बरमा यसरी पठाउँछु। मैले यसरी सन्देश पठाएपछि मेरो मोबाइलमा धन्यवाद सहित सरिताको लागि मोबाइल स्वास्थ्य दर्ता नम्बर भएको सन्देश आउँछ। ल सरिता, मैले तिम्रो नाम मोबाइल स्वास्थ्यमा दर्ता गरे, अब उताबाट तिम्रो दर्ता नम्बर आउँछ, एकछिन पख है। हुन्छ दिदी। केही समयपछि लौ तिम्रो दर्ता नम्बर पनि आइहाल्यो। नमस्ते रमा, सरिता लामा 35105 दर्ता गर्नुभएकोमा धन्यवाद। तिम्रो दर्ता नम्बर चाहिँ
35105 हो। यो मेरो रजिस्टरमा लेखेर राख्छु अनि तिमीलाई पनि लेखेर दिन्छु। नाम सरिता लामा, उमेर 25, दर्ता नम्बर 35105। अनि यो नम्बर हराउनुहुन्न है, अर्को पटक गर्भवती हुँदा पनि यस नम्बरकै प्रयोग हुन्छ नि। हुन्छ, धन्यवाद दिदी। याद राखौ बिर्सनै नहुने कुराहरू। यसमा क भनेको नयाँ व्यक्ति दर्ताको फारम कोड हो, 22 दर्ता गरिएको व्यक्तिको उमेर र सेतु दर्ता गरिएको व्यक्तिको नाम बुझ्नुपर्छ। नयाँ व्यक्ति दर्ता फारम पहिले कहिल्यै पनि मोबाइल मार्फत दर्ता नगरेका व्यक्तिका लागि मात्र पठाउनुपर्छ। नयाँ व्यक्ति दर्ता फारम पठाएर प्राप्त भएको दर्ता नम्बर उक्त व्यक्तिको लागि मात्रै प्रयोग हुन्छ र पछि दिइने सबै सेवाको लागि पनि त्यही दर्ता नम्बर नै प्रयोग गर्नुपर्छ। सरिता गर्भवती छिन्, त्यसैले उनको व्यक्ति दर्ता गरेपछि दोस्रो चरणमा उनको गर्भवती दर्ता पनि गर्न जरुरी हुन्छ। त्यसका लागि गर्भवती दर्ता कसरी गर्ने भन्ने बारे हामी अर्को भिडियोमा हेर्नेछौँ। मातृ तथा बाल स्वास्थ्य सेवा समन्वयका लागि मोबाइल स्वास्थ्य कार्यक्रम।